मेरो आत्मा बोल्न थाल्छ। आमासँग घाँस काट्न गएकी थिए। घाँस काट्दै गर्दा सुरुवालभरि रगत लागेको रहेछ। आमाले देख्नुभयो अनि आमाले भनेपछि थाहा पाए मेरो पहिलो महिनावारी पो भएछ। मलाई चौतारो बस्न लगाएर आमा घरतिर दगुर्दै जानुभयो अनि मलाई गोठमा राख्न सबै चाँजो पाँजो मिलाउनु भयो। मलाई थाहा थिएन यो सब के भइरहेको छ। आमाले मलाई तान्दै मेरो हातमा बेलुकाको लागि भनेर केही खानेकुरा थमाई मलाई गोठ छोडेर कतै ननिस्किने आदेश दिएर जानुभयो। म कति रोएँ, चिच्याएँ, बिन्ती गरेँ आमा मलाई एक्लै छोडेर नजानु भनेर, तर सुन्नु भएन। बिहान आमा आउँदा मेरो शरीरमा झिँगा भन्किरहेको थियो। मेरो शरीर मुडो जसरी लडिरहेको थियो। आमाले मलाई देखेर रुन लाग्नुभयो अनि अनर्धनग्न रगतले लटपटिएको शरीर झम्टेर केही बेरपछि गाउँलेहरू जम्मा हुन्छन् अनि मेरो आत्मा बोल्न थाल्छ। भनेकी थिए रुदै, आमा छाउ गोठ नपठाऊ मलाई, म त अब रहिन जीवित, छोरी भन्छौ तिमीले कसलाई। जबरजस्ती छोरी गयो गोठमा एक्लै, माया लागेन पहिले, सास बिनाको शरीर हो त्यो, झम्टी रुन्छौ किन अहिले। थाहा थियो तिमीलाई रियालकारी बस्दछन् पशु त्यहाँ, हिजो राति लागेन दया, आज बनावटी सद्भावना देखाउन किन ती पशु छन् यहाँ। बाँचेको भए पनि राम्रो के नै हुन्थ्यो, सबै गल्ती सबै दोष मेरै हुन्थ्यो। ती पशुले एकचोटि बलात्कार गरे तर यो समाजले हजारौं पटक बलात्कार गर्थ्यो। छाउ गोठ भत्काएर ती कुरीति हट्छ, सरकार यो सोचाइ तिम्रो ठुलो भूल हो। बिर्सियौ यो समाज त कुरीतिले भरिएको अनपढ मानिसको ठुलो हुल हो, तर कोही सुन्दैनन्। मेरो शरीरमा सेतो कात्रा अनि मेरो यो जात्रा हेर्नेको ठुलो भिड मेरो लाससँगै घाटतिर लम्कन्छ। मेरो शरीर खरानी अनि मेरो सपना धुवाँ जस्तै एकै क्षणमा हराउँदै जान्छ अनि मेरो शरीरको खरानी खोलामा बगेसँगै मेरो अस्तित्व नै यो संसारबाट बग्छ। सरकार त्यो छाउ गोठ त भत्काउला, तर मानिसको मनभित्रको छाउ गोठलाई भत्काउन मिल्दैन क्यारे। कुनै पनि कुरीति अन्धविश्वासको जरो उखलेर फ्याँक्न त्यहाँबाट मान्छेलाई शिक्षित बनाउनै पर्छ, चेतना फैलाउनै पर्छ। यो ठाउँको विकास भएपछि छाउगोठ आफै भत्किन्छ। Thank you.